आदरणीय दर्शक बिन हार्दिक नमस्कार तपाई तिहेर हेर्दिनुहुन्छ तपाईको आफ्नो युट्युब च्यानल देउखुरी अनलाइन टिभी देउखुरी अनलाइन टिभी को साथमा म छु एसपी माथुर। आदरणीय दर्शक बिनहरु हामीले सदाको दिनहरुमा घर जग्गा सेगमेन्ट अन्तर्गत घर जग्गाहरु भिडियोहरु देखाउने गर्थ्यौ भने आज हामीले तपाईलाई मानिसले पहिलो पटक घर बनाउँदा गरिने केही गल्तीहरुलाई लिएर आएका छौँ र त्यसलाई हामीले निराकरण कसरी गर्न सकिन्छ र त्यसबाट हामीले कसरी आफ्नो पैसा जोगाउन सक्छौँ र एउटा आफूले भने जस्तो घर बनाउन सक्छौँ भन्ने विषयमा टिप्स लिएर आएका छौँ। हामीले कसरी सस्तो राम्रोमा घर बनाउन सकिन्छ भन्ने र हामीले घर बनाउँदा गर्ने केही गल्तीहरूलाई सुधारका लागि केही टिप्सहरूको साथमा आजको भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियो पुरा हेर्नुहोला र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनको घन्टीलाई दबाइदिनुहोस्। भिडियो मन परेमा एक लाइक गर्नुहोस् र यस भिडियोले तपाईँ र तपाईँको आफन्तीलाई केही मात्रा भए पनि सहयोग गर्नेछ र कोही घर बनाउँदै हुनुहुन्छ भने कृपया उहाँहरूको लागि सेयर गरेर सहयोग गरिदिनु होला। आदरणीय दर्शक बिनहरू भनिन्छ बिहे नगरेको घर र नबनाएको मानिस कहिले पनि परिपक्व हुँदैन। हजुर, घर बनाउनु आफैमा झन्झटिलो काम हो जसका लागि धेरै निकै अनुभवको आवश्यकता पर्छ। तर एउटै जीवनमा पटक पटक घर बनाउने सौभाग्य सबैलाई कहाँ मिल्छ र अर्थात् अधिकांश मानिसले घर जीवनमा पहिलो पटक नै बनाएका हुन्छन् जसले गर्दा घर बनाउँदा हरेकले धेरै गल्ती गर्ने गर्छन्। घर बनाएर सक्दा मात्र थाहा हुन्छ कि कहाँ कहाँ कति गल्ती भयो भन्ने कुरा। त्यसैले आज हामी तपाईँलाई पहिलो पटक घर बनाउँदा आम मानिसले गर्ने केही गल्तीहरू र त्यसलाई निराकरण गर्ने जानकारी दिँदैछौँ। यी गल्ती नगर्ने गरी आफूलाई तयार राख्नुभयो भने तपाईँले घर बनाउँदा निकै पैसा बचाउन सक्नुहुन्छ र आफ्नो घर अनुभवी निर्माताले बनाए जस्तै निपुण बनाउन सक्नुहुन्छ। नम्बर एक, राम्रो परामर्शदाता नछान्नु। आदरणीय दर्शक बिनहरू, घर बनाउन सुरु गर्नु अघि नक्सा डिजाइनको काम गर्नुपर्ने हुन्छ। कन्सल्टिङ कम्पनीहरूले नक्सा डिजाइनको काम गर्छन्। घर बनाउँदा नक्सा डिजाइन र सही कन्सल्टिङ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। केएसएम सर्भिसेसका सञ्चालक एवं इन्जिनियर निरपेश तान्डुकार अनुभवी कन्सल्टिङ कम्पनीमा जान सुझाव दिनुहुन्छ। घर बनाउँदा हुने सबैभन्दा ठुलो गल्तीमा राम्रो कन्सल्टिङ नहुनु उनको बुझाइ छ। कुनै पनि मान्छे कन्सल्टिङकोमा जाँदा उसले राम्रोसँग ब्रिफ गर्नुपर्छ। तपाईँको जग्गा यस्तो छ, यस्तो घर बनाउन सकिन्छ भनेर पर्याप्त समय दिएर ब्रिफिङ गर्नुपर्ने हुन्छ। तान्डुकार भन्छन् ग्राहकले पनि कन्सल्टिङका लागि राम्रो समय दिनुपर्छ। खास गरी नक्सा डिजाइनको काममा निकै हतार गर्ने बानी हुन्छ। डिजाइनरले 5 दिनमै डिजाइन तयार गरिहाल्छन् भन्ने बुझाइ हुन्छ, तर त्यस्तो होइन। महिना दिनमा गर्नुपर्ने काम 5 दिनमा गर्न खोज्दा गल्ती हुने उनी बताउँछन्। एउटा घर बनाउन 1 वर्ष लाग्छ भने डिजाइनको काम गर्नको लागि राम्रो कन्सल्टेन्सीले 35-40 दिनसम्म लगाउने तान्डुकारको भनाइ छ। त्यसैले पनि डिजाइनको काममा पर्याप्त समय निकाल्नुपर्छ। डिजाइनको 10 फेज हुन्छन् र हरेक फेजमा काम गर्दा समय लाग्छ। तर धेरैजसो ग्राहकहरू जहाँ छिटो र कम मूल्यमा डिजाइन तयार हुन्छ त्यतातिर लाग्ने गर्छन्। अनुभव नभएका कन्सल्टेन्सीले घरको डिजाइन त तयार गर्छन् तर तपाईँको सपनाको घरले पूर्णता नपाउन पनि सक्छ। घर निर्माणलाई यस्तै डिजाइन र कन्सल्टिङलाई पनि उत्तिकै महत्त्वपूर्ण दिन उनको सुझाव छ। नम्बर 2, नक्सा पास नहुँदै घर बनाउने हतार। वर्षभरिको कमाइबाट जीवनको एकपटक घर बनाइने घरमा मानिसहरू निकै हतार गर्छन्। कतिपय त नगरपालिकामा नक्सा पास हुँदै गर्छ, यता घर निर्माण सुरु गरिहालौँ भनेर निर्माण थालनी गर्छन्। त्यसो गर्नु गल्ती हुने तान्डुकारको सुझाव छ। कहिलेकाहीँ नक्सा पास नहुँदै घर निर्माण थालनी गर्दा समस्या आउन सक्छ। तपाईँले जग खनेर पिलर हालिसक्नु भएको हुनसक्छ, उता नगरपालिकाले तपाईँको पेस गरेको नक्सा नमिलेको भन्दै परिवर्तन गर्न भन्न सक्छ। नक्सामा स्ट्रक्चर मिलेन, पिलरको साइज मिलेन वा अरू कमेन्ट गरिदियो भने के गर्ने? यता निर्माण काम सुरु भइसकेको छ, डन्डी काटिसकेको हुन्छ, यस्तो बेलामा नक्सा परिवर्तन गरेर फिल्डमा काम गर्न कठिन हुने उनको भनाइ छ।
हतारमा घर बनाउने होइन, नगरपालिकाको स्वीकृति लिएर मात्र निर्माण थालिने गर्नुपर्छ। उनी भन्छन्, घर निर्माणको क्रममा गरिने गल्ती मध्ये यो पनि हो। नम्बर 3, सरकारी मापदण्ड र कानुनको व्यवस्था। सबै मापदण्ड पुरा भए, आवश्यक सबै कागजातहरू पेश भए घर निर्माण समयमै सजिलै हुन्छ। सरकारी स्तरबाट अनुमति र स्वीकृति लिने काम वास्तवमै झन्झटिलो हुने गर्छ। यो काममा समय र पैसा दुवै खर्च हुन्छ। तर सबै मापदण्ड पुरा नगरी सरकार निकायबाट अनुमति नलिई घर निर्माणमा जुड्दा नक्सा पास नहुने र भवन निर्माण सम्पन्नको प्रमाण पत्र पनि नपाइने समस्या हुन सक्छ। निर्माण सम्पन्नको प्रमाण पत्र नभए सबैतिर कानुनी अडचन सुरु हुन्छ। घर निर्माण सुरु गर्नु अघि झन्झट हुन्छ, पैसा र समय खर्च हुन्छ भनेर लापरवाही गरेपछि झनै ठुलो समस्या र चुनौती आइपर्ने हुन्छ, तान्डुकार बताउँछन्। त्यसैले आवश्यक सबै कागजातहरू तयार पार्ने र सरकारी मापदण्ड अनुसार निर्माण कार्यमा लाग्नु पर्ने निर्माण व्यवसायको सुझाव छ। नम्बर 4, घरको 3D डिजाइन नखोज्नु। धेरैले नक्साको डिजाइन गरिसकेपछि 3D फोटो वा भिडियो खोज्दैनन्। तपाईँले आफ्नो घर बाहिरबाट हेर्दा कस्तो बन्दैछ भनेर पहिले थाहा पाउनु राम्रो हुन्छ। पछिल्लो समयमा धेरैले घरको आउटलुक खोज्न थालेको तान्डुकार बताउँछन्। यदि डिजाइनरले 3D फोटो दिन्न भन्यो भने 2 पैसा बढी तिरेर भए पनि लिनुपर्ने उनको सुझाव छ। मेरो घर बनेपछि बाहिरबाट कस्तो देखिन्छ देखाउनुहोस् भनेर भन्नुपर्छ। उनले भने, 3D बनाउन समय लाग्छ, पैसा बढी लाग्ला, तर 3Dमा देखेपछि मेरो घर यस्तो बन्दैछ भन्ने थाहा त हुन्छ नि। यस्तो अवस्थामा केही कुरामा चित्त नबुझे डिजाइनको फेजमा परिवर्तन गर्न पनि सकिन्छ। तर ग्राहकले पैसा खर्च हुने लोभमा 3D बनाउन नखोजेको उनको अनुभव छ। यदि डिजाइन नै राम्रो छैन भने जतिसुकै राम्रो ठेकेदार वा निर्माण सामग्री प्रयोग गरे पनि घर राम्रो बन्न सक्दैन। घरको जस्तो डिजाइन तयार हुन्छ त्यस्तै घर बन्ने हो। त्यसैले घरको डिजाइनमा पर्याप्त समय र मेहनत लगाउनु पर्छ। घरभित्रका कोठा र सुविधाहरू पनि डिजाइनकै चरणमा तयार गर्ने हो। आफ्ना आवश्यकताहरूलाई डिजाइनरलाई भनेपछि उसले तपाईँको आवश्यकता र आकाङ्क्षालाई डिजाइनरको अनुसार डिजाइन पारिदिन्छ। नम्बर 5, इलेक्ट्रिकल र प्लम्बिङको डिजाइन नगर्नु। सबैले घरको स्ट्रक्चर डिजाइनमा धेरै मेहनत गर्छन्। घरमा इलेक्ट्रिकल र प्लम्बिङको डिजाइन गर्न छुटाइरहेको हुन्छन्। सम्बन्धित क्षेत्रको दक्ष इन्जिनियरहरूबाट इलेक्ट्रिकल र प्लम्बिङको डिजाइन गरेपछि घरमा विद्युत चुहावट भएर हुने, आगलागीदेखि पानी चुहिने समस्यासम्म कम हुन सक्छ। तपाईँको घर जबसम्म रहन्छ तबसम्म त्यो ड्राइङ काम लाग्छ। उनी भन्छन्, डिजाइन नगरी घरमा विद्युतीकरण गर्दा बत्तीवालाले कहाँ कहाँ पोइन्ट राखिदिन्छ, पछि मर्मत गर्ने बेलामा फेला नपरे सबै फुटाउनु पर्ने हुन्छ। तर राम्रोसँग डिजाइन गरेर वायरिङ र प्लम्बिङ गर्यो भने सजिलै पोइन्ट पत्ता लगाउन सकिन्छ र मर्मत सम्हारका लागि पनि समस्या हुँदैन। राम्रो इन्जिनियरले डिजाइन गरिसकेपछि वायरिङ र प्लम्बिङ धेरै हदसम्म सुरक्षित पनि हुन्छ। घरिघरि एउटै विद्युतको काम गर्ने मान्छे पनि खोजिरहन पर्दैन, अर्को मान्छेले पनि डिजाइन हेरेर मर्मत गरिदिन सक्छ। अहिले नगरपालिकाले 1,000 स्क्वायर फिट भन्दा ठुलो घरका लागि इलेक्ट्रिकल र प्लम्बिङको अनिवार्य डिजाइन माग्छ। तर साना घरहरूमा डिजाइन गर्ने चलन छैन, ठेकेदारको भरमा छोडिदिने चलन छ। तान्डुकारका अनुसार पछिल्लो समयमा मानिसहरू सुरक्षातर्फ सचेत हुन थालेका छन्। इलेक्ट्रिकल र प्लम्बिङ गर्न कन्सल्ट्यान्टले पनि सुझाव दिन थालेपछि धेरै सम्बन्धित क्षेत्रको इन्जिनियरहरूलाई डिजाइन गराउन थालेको उनी बताउँछन्। उनी थप्छन्, अझै पनि जसको घरको स्ट्रक्चर डिजाइनमा फोकस्ड गरिन्छ त्यसरी नै इलेक्ट्रिकल र प्लम्बिङ डिजाइन गर्ने विषयमा मानिसहरू पछाडि नै छन्। नम्बर 6 रहेको साधन दर्शकहरू, ठेकदार छनौटमा ध्यान नदिनु। तपाईँले बनाएको घरको सुन्दर डिजाइनलाई मूर्तता दिन कन्स्ट्रक्सन ठेकदार कम्पनीको हो।
घर निर्माण सुरु गरेदेखि नसकिदसम्म कुनै पनि ठेकेदारसँग महिनासम्म काम गर्नुपर्ने हुन्छ। आफ्नो सपनाको घरलाई साकार रूप दिनका लागि अनुभवी कन्ट्र्याक्टर छनौट गर्नुपर्ने तान्डुकारको सुझाव छ। कम रकममै ठेक्कामा काम गर्ने मान्छे होइन कि राम्रो काम गर्ने अनुभवी कन्ट्र्याक्टरको छनौट गरेर घर निर्माणको जिम्मा लगाउनु पर्ने हुन्छ। तान्डुकार सुझाउँछन् अनुभवी र असल कन्ट्र्याक्टरको काममा गर्ने शैली पनि राम्रो हुन्छ भनेकै समयमा घर निर्माण गरिदिन्छ। तपाईँले जति राम्रो इन्जिनियरिङ वा सुपरभाइजर राखे पनि आखिरी काम गर्ने ठेकेदार कम्पनी नै हो। त्यसैले आफूले चयन गरेको निर्माण कम्पनी वा ठेकेदार अनुभवी सक्षम वा विश्वसनीय छ कि छैन पहिले निश्चित गर्नुपर्छ। काम सुरु भएपछि ठेकेदार परिवर्तन गर्न कठिन छ, खर्चिलो र झन्झटिलो पनि हुन सक्छ। त्यसै गरी नम्बर 7 रहेको छ, आदम दर्शक बेलहरू निरीक्षणका लागि प्राविधिक नराख्नु। तपाईँले आँखाले हेरेर पिलर सिधा छ कि छैन, वाल सिधा छ कि छैन भनेर त हेर्न सक्नुहोला, तर डन्डी काट्ने र बाँध्ने, सिमेन्ट बालुवा गिटीको गोल बनाउने, पिलर र बिम बाँध्ने लगायतका प्राविधिक काम थाहा हुँदैन। ठेकदार कम्पनीले राम्रोसँग काम गरिसकेको छ कि छैन भनेर निरीक्षण गर्नु विश्वसनीय र अनुभवी प्राविधिक राख्नुपर्ने हुन्छ, र जुन कुरा अधिकांश घर निर्माताले छुटाएका हुन्छन्। नम्बर 8 रहेको छ, आदम दर्शक डोकोबाट ढलान गर्नु। धेरैसो ठेकदार कम्पनीले ढलान गर्दा डोकोबाट ढलान गर्छन्। डोको त कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ, ढलान गर्दा ब्यालेन्स मिल्दैन। उनी भन्छन् ढलान गर्नका लागि बजारमा क्युब बक्स पाइन्छ, हार्डवेयर पसलमा गएर ढलान गर्न क्युब बक्स दिनुहोस् भन्दा दिन्छन्। क्युब बक्सबाट ढलान गर्दा क्वालिटी मेन्टेन गर्न सकिने उनको सुझाव छ, तर हामीले यस्ता कुरामा त्यति ध्यान दिँदैनौँ। ठेकदार कम्पनीले पनि आफूलाई जे सहज हुन्छ त्यही तरिकाले काम गरिदिन्छन्। नम्बर 9 रहेको छ, आदम दर्शकहरू सामग्री खरिदको जिम्मा ठेकेदारलाई छाडिदिनु। घर निर्माण प्रक्रियामा सबै कुराको जिम्मा र निर्णय ठेकेदारलाई छोडेर निष्क्रिय बस्नु राम्रो होइन। निर्माणको काम हरेक चरणमा आफू प्रत्यक्ष सहभागी हुनुपर्छ। ठेकेदारको कुरालाई पनि विचार गरेर स्वयं आफूले पनि बजार बुझेर निर्माण सामग्रीको खरिदको निर्णय लिनुपर्छ। निर्माणमा प्रयोग हुने सिमेन्ट, रड, गिटी, बालुवा, काठ, मार्बल, पेन्ट, किचन तथा बाथरूमका सामग्री लगायतका खरिद गर्दा आफूले पनि बुझेर मात्र खरिद गर्नुपर्छ। तपाईँ जनाको हुनुभयो भने कसैले पैसाको दुरुपयोग गर्ला र सामग्रीको गुणस्तरमा प्रश्न खडा होला भन्ने चिन्ता रहँदैन। घरको भित्री संरचनामा ध्यान पुर्याए, जस्तै घरको बाहिरी भागको निर्माण काममा र रङ रोगनमा पनि उत्तिकै ध्यान दिनुपर्ने तान्डुकारको सुझाव छ। नम्बर 10 रहेको छ, आदरणीय दर्शकबिनहरू आवश्यकता भन्दा ठूलो घर बनाउन खोज्नु। यो पनि अर्को गल्ती हो। कतिपयले एक तला घर बनाउन पुग्ने भए पनि समाज र आफन्तलाई देखाउन ठूलो घर बनाउन खोज्छन्। त्यो घर भाडामा लगाउन सके त फाइदा होला, नत्र आर्थिक दबाव पर्ने तान्डुकार बताउँछन्। आफूलाई जति आवश्यक हो त्यति तला बनाउने हो। उनी भन्छन् घर बनाउँदा समाजको अनावश्यक दबाव महसुस गर्ने होइन, यसले अनावश्यक बैङ्किङ ऋण लिनुपर्ने हुन्छ, भोलि बैङ्कको किस्ताले थिच्न थाल्छ। नम्बर 11 रहेको छ, आदरणीय दर्शकहरू अरूको घर जस्तै बनाउन खोज्नु। धेरैले मेरो साथी, छिमेकी वा आफन्तले यस्तो घर बनाएको छ त्यस्तै डिजाइन तयार पारिदिनुहोस् भन्दै आउँछन्। त्यो पनि गलत हो। कुनै पनि डिजाइनर कहाँ घरको मौलिक डिजाइन गर्न जाने हो, कपी पेस्ट गर्न जाने होइन। तपाईँ आफ्ना आवश्यकताहरूलाई डिजाइनरलाई बताउनुहोस्, कमेन्ट गर्नुहोस्, तर आफै डिजाइनर चाहिँ नभन्नुहोस्। यदि तपाईँ पहिलो पटक घर बनाउँदै हुनुहुन्छ र माथि उल्लेख गरेका गल्तीहरू हुन नदिने गरी काम गर्न थाल्नुहुन्छ भने अनुभवी निर्माताले यस्तै घर बनाउन सक्नुहुन्छ। आदरणीय दर्शकबिन्दु, हामीले तपाईँलाई आजको विषयमा एउटा रोचक अनि काम लाग्ने टिप्स तपाईँको लागि हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई आजको टिप्स कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला।
आजको भिडियोबाट आजको विषयवस्तुबाट बिट मार्न चाहन्छु एसपी माथुर। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हर पल सदा सुख रहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जय नेपाल, जय नेपाली।